नमस्कार साथीहरू, म समीर साक्य र तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल समीर युट्युब च्यानल। साथीहरू, म आज तपाईँहरूलाई यस्तो युट्युब च्यानलहरूको इन्ट्रोको बारेमा बताउन चाहन्छु। हामीले एउटा वेबसाइट लिएर आएको छौँ मैले तपाईँहरूकोमा। त्यो वेबसाइटको युज गर्नुभयो भने तपाईँहरूले चाहिँ 2D 3D 4D इन्ट्रो बनाउन सक्नुहुन्छ। तपाईँहरूले जुन पनि एचडीमा बनाउन सक्नुहुन्छ त्यो पनि, र तपाईँहरूले फ्री युज गर्न सक्नुहुन्छ। त्यो वेबसाइटमा चाहिँ तपाईँहरूले पैसा तिरेर इन्ट्रो बनाउने तरिका पनि रहेको छ, र त्यो वेबसाइटमा पैसा नतिरिकन फ्री कसरी गेट गर्ने भन्ने कुरा पनि रहेको छ। म तपाईँहरूलाई दुईवटा तरिका सिकाउन जाँदैछु। तपाईँहरूले चाहिँ एउटा आफ्नो लोगो राखेर इन्ट्रो बनाउन सक्नुहुन्छ, 3D इन्ट्रो, र तपाईँहरूले आफ्नो नाम राखेर 3D इन्ट्रो बनाउन सक्नुहुन्छ। म तपाईँलाई दुईवटा तरिका सिकाउन जाँदैछु। दुईवटा तरिकाको भिडियो स्किप नगरेर लास्टसम्म हेर्नु होला, र तपाईँहरूले पक्का पनि यो इन्ट्रो हेरेपछि तपाईँले भिडियोको इन्ट्रो चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, त्यसको लागि आफ्नो मोबाइललाई ओपन गर्नुहोस्। मोबाइल ओपन गरिसकेपछि तपाईँले आफ्नो क्रोम ब्राउजर या गुगल ब्राउजर जुनसुकै पनि खोल्न सक्नुहुन्छ। म चाहिँ गुगलमा गएँ। गुगलमा गइसकेपछि तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। फ्लिक्स प्रेस भन्ने हुन्छ, यसलाई एकपल्ट टाइप गर्नुहोस्। मेरो अगाडि आएको छ, म यसलाई सर्च गर्छु। सर्च गरिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस दिन सक्नुहुन्छ, र फर्स्ट सुरुमै फ्लिक्स प्रेस आएको छ, यसलाई एकपल्ट टच गर्नुहोस्। त्यसपछि तपाईँले सक्नुहुन्छ यहाँनिर लगइन एन्ड रजिस्टर भनेको छ फर्स्ट सुरुमा। मैले यहाँनिर अब गेट स्टारमा टच गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ गेट स्टार फर फ्री भनेको छ, यहाँनिर टच गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर साइन अप विथ योर गुगल एकाउन्ट भनेको छ, तपाईँले यहाँनिर साइन अप गर्नु होला। तपाईँलाई यहाँनिर आफ्नो एकाउन्ट दिनेछ, र त्यो एकाउन्टमा एकपल्ट टच गर्नु होला। तपाईँले साइन अप गरिसकेपछि तपाईँले यहाँनिर यस्तो प्रकार इन्टरफेस दिन सक्नुहुन्छ, र गेट फ्री प्लान भनेको छ यहाँनिर टच गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई बाइङ गरेर पनि चलाउन सक्नुहुन्छ। बाइ गरेर तपाईँले यदि यसलाई पैसा दिएर चलाउनु भयो भने तपाईँले धेरै राम्रो राम्रो इन्ट्रोहरू पाउन सक्नुहुन्छ। र हामीले चाहिँ अहिले फ्रीमा फ्री इन्ट्रो बनाउनु गइरहेको छौँ। त्यसैले यहाँ गेट फ्री प्लानमा एकपल्ट क्लिक गर्नु होला, र तपाईँको यो ओपन हुनेछ। यहाँ देख्नुहुन्छ यहाँनिर वेलकम टेक्निकल भनेको छ, यहाँनिर आफ्नो नम्बर दिन सक्नुहुन्छ, र यहाँनिरको इन्ट्रोहरू दिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ धेरै इन्ट्रोहरू छ। तपाईँले म अब यो इन्ट्रोहरूलाई कसरी युज गर्ने भनेर सिकाउनु गइरहेको छु। जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर धेरै प्रकारको इन्ट्रोहरू छन्, र म त अब तपाईँलाई यहाँनिर देखाउँदैछु कसरी युज गर्ने भन्ने कुरो। जस्तै मैले बनाएको इन्ट्रो तपाईँले देख्नुहुन्छ फर्स्ट सुरुमा यो रहेको छ। मैले बनाएको इन्ट्रो चाहिँ यो रहेको छ। अहिले म यसलाई युज गरेर देखाउने छु। त्यसलाई तपाईँले यसलाई एकपल्ट टच गर्नु होला। टच गरिसकेपछि यो ओपन हुनेछ, यसरी चल्नेछ। यो चाहिँ तपाईँहरूलाई देखाएको हो यो कस्तो प्रकारको रहेको छ भनेर, यसरी देखाएको छ। अब तपाईँले यसलाई कस्टमाइज गर्नुपर्ने हुन्छ छ, र तपाईँले यहाँनिर कस्टमाइज नाउ भनेर देखाएको छ, यसलाई एकपल्ट टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि तपाईँले यहाँनिर जुन यहाँनिर देखेको कलर छ यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई यतिकै छोडिदिएँ। र टप लाइन भनेको छ यहाँनिर तपाईँको आफ्नो च्यानल नेम हाल्न सक्नुहुन्छ। मैले आफ्नो नाम हाने। र यहाँनिर तपाईँले बटम लाइन भनेको छ, तलको लाइन जुन यहाँनिर रहेको छ, यहाँनिर तपाईँले सब्सक्राइब नाउ भनेर हाल्नु पनि सक्नुहुन्छ, र आफ्नै अरूको नाम हाल्नु पनि सक्नुहुन्छ। र यसरी हानिसकेपछि तपाईँले यहाँनिर एड स्टुडियो अडियोबाट अडियोहरू पनि ल्याउन सक्नुहुन्छ। मैले यसलाई चाहिँ चलाइन, यत्तिकै छोडिदिएँ। यहाँबाट अडियोहरू चुज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ पहिला लिसनको अप्सन र चुज भन्ने छ, यहाँ दुईवटामध्ये एउटालाई लिसन पहिला सुनेर चुज गर्न सक्नुहुन्छ। म चाहिँ ब्याक गरेर यसलाई क्यान्सल गरेँ। म यो यतिकै राखिदिन्छु। तपाईँको यदि भिडियो क्वालिटी राम्रो चाहनुहुन्छ भने 1080मा राख्नु पनि सक्नुहुन्छ, या 720मा राख्नु पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ सबमिट अर्डर देख्न सक्नुहुन्छ। एकपल्ट सबमिट अर्डरमा एकपल्ट टच गर्नुपर्ने हुन्छ। यहाँ सबमिट अर्डरमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर एस प्लेस अर्डरमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि यो लोडिङ हुँदैछ, र तपाईँले त्यसपछि यहाँनिर भ्यू माई अर्डर भनेर देख्न सक्नुहुन्छ। यहाँनिर एकपल्ट टच गर्नुहोस्। त्यसरी टच गरिसकेपछि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ योर अर्डर इज बिङ प्रोसेस, इट विल एपियर हेयर सुन भनेको छ। यो चाहिँ अब तपाईँको प्रोसेस हुँदैछ, र तपाईँको चाँडै नै
यहाँ सो गर्नेछ भन्दैछ यसले। हामी एकछिन वेट गर्नेछौँ यसको लागि। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिक फर प्रिभ्यू भनेको छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो तयार भइसकेको छ र यसमा क्लिक गर्नुहोस् र तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको इन्ट्रो कस्तो बनेको छ भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र म तपाईँलाई प्ले गरेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो इन्ट्रो एकदम राम्रो बनेको छ। यसरी नै अरू पनि युज गर्न सक्नुहुन्छ। तपाईँले यसलाई डाउनलोड गर्नको लागि तपाईँले यहाँनिर स्क्रिनमा टच गरिराख्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ, ओपन इन ब्राउजर एन्ड डाउनलोड भिडियो। डाउनलोड भिडियो गर्नु भने तपाईँको भिडियो डाउनलोड हुन्छ। अब यो त भयो नेमहरू राखेर गर्ने। तपाईँले अब यहाँ पिक्चरहरू राखेर कसरी गर्ने त, आफ्नो च्यानलको लोगो राखेर कसरी गर्ने भनेर तपाईँ सिकाउन जाँदैछु। अब चाहिँ अर्को तरिका रहेको छ त्यो, र त्यसलाई ब्याक गरिरहेको छु म अहिले, र तपाईँलाई म त्यो देखाउन गइरहेको छु। आफ्नो फोटो च्यानलको लोगो राखेर कसरी गर्ने भनेर। जस्तै लोगो राख्न पर्ने म देखाइरहेको छु। लोगो राख्न पर्ने एउटा यो पनि रहेको छ, यसलाई म देखाउँछु। अरू पनि रहेको छ, म दुईवटा तरिका देखाउन गइरहेको छु। र यो चाहिँ कस्तो हुन्छ भनेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई कस्टमाइज गर्नुपर्ने हुन्छ। कस्टमाइज चाहिँ एकपल्ट टच गर्नुहोस्। कस्टमाइजमा टच गरेपछि तपाईँले यहाँ अपलोड इमेज भनेर देख्न सक्नुहुन्छ। अपलोड इमेजमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ पिक्चरहरू देख्नुहुन्छ र ब्राउजरमा एकपल्ट टच गर्नुहोस्। ब्राउजरमा टच गरेपछि तपाईँले यहाँबाट आफ्नो ग्यालरीमा चुज गर्नुहोस्। तपाईँहरूको डायरी पनि सो गर्न सक्छ। यो मेरो सामसुङ J2 मोबाइल हो, यसमा चाहिँ यस्तो सिस्टम रहेको छ। यसरी चुज गर्न सक्नुहुन्छ। र आफ्नो लोगो कहाँ रहेको छ त्यहाँनिर एकपल्ट जानुहोस् र आफ्नो लोगोलाई एकपल्ट टच गर्नुहोस्। र यसरी आफ्नो लोगो ल्याउन सक्नुहुन्छ। र प्रोसेस भन्नेमा एकपल्ट टच गर्नुहोस्। यसरी टच गरेपछि तपाईँले यहाँनिर क्रोप गर्ने अप्सन दिन्छ। मैले यतिकै छ र यहाँ मेरो मिलिरहेको छैन। तपाईँले आफ्नो मिलाउन सक्नुहुन्छ, लोगोको साइज अनुसार मिलाउन सक्नुहुन्छ। र तपाईँले यहाँनिर मेन टाइटल भनेको छ, यहाँनिर आफ्नो च्यानल नेम हाल्नुहोस्। टेक्निकल समीर हाने मैले। र यहाँनिर टाइटल कलर भनेको छ, आफूले चाहेअनुसार टाइटल कलर राख्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर अडियो पनि चुज गर्न सक्नुहुन्छ, अघि जसरी नै हो। र यहाँ सबै अघि जसरी नै हो। तपाईँले यहाँ सबमिट अर्डरमा एकपल्ट फेरि टच गर्नुहोस् र प्लेस अर्डरमा टच गर्नुहोस्। त्यसपछि भ्यू माई अर्डरमा एकपल्ट टच गर्नुहोस्। यहाँदेखिको प्रोसेस अहिलेको जस्तै रहेको छ सेम। म तपाईँलाई अब यो इन्ट्रो कस्तो बनेको छ भनेर मात्र देखाउन गइरहेको छु। त्यसैले म यहाँनिर देखाइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसले चाहिँ यहाँनिर चाहिँ तपाईँले एक्सेप्ट अफर गर्नु भने चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले यहाँनिर इन्टुको अप्सन देख्न सक्नुहुन्छ। इन्टुमा एकपल्ट टच गर्नु होला। र तपाईँले यहाँ देख्नुहुन्छ अघि बनाएको इन्ट्रो यहाँनिर सो गरेको छ भने अहिलेको यहाँनिर प्रोसेस भइरहेको छ भनिरहेको छ। र यसमा एकपल्ट क्लिक फर प्रिभ्यूमा एकपल्ट टच गर्नुहोस् र आफ्नो इन्ट्रो कस्तो बनेको छ भनेर हेर्नु होला। प्ले बटन एकपल्ट टच गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू एकदम राम्रो इन्ट्रो बनेको छ। यसलाई पनि डाउनलोड गर्नलाई यहाँनिर टच गरिराख्नुहोस् र डाउनलोड भिडियो र ओपन ब्राउजर भनेको छ। डाउनलोड भिडियो एकपल्ट टच गर्नुहोस्, तपाईँको डाउनलोड एकैछिन हुनेछ। साथीहरू तपाईँले पनि यसरी धेरै प्रकारको इन्ट्रोहरू बनाउन सक्नुहुन्छ। यहाँ अरू इन्ट्रो पनि छ जुन पैसा तिरेर पनि गर्न सक्नुहुन्छ। यो ब्राउजरलाई ओपन गर्नको लागि मैले लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु, त्यो लिङ्कबाट पनि तपाईँले यो ब्राउजरलाई ओपन गर्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र बेल आइकन पनि बजाइदिनु होला सब्सक्राइब गरी। र यस्तो नयाँ भिडियोको जानकारीको लागि सधैँभरि हाम्रो माझ जोडिनु होला।